जानकारी गरायो ल ल ल हामी भर्खर आइपुग्यौँ। हामी धुलो बहादुर भएको छौँ। पुरै एक तरफ जति त धुलो लिएर आएको छौँ। हामीले खुसीले ल्याएको छैनौँ, हामीले धुलो लिएर आएको छौँ। खेत भएको घर त खोज्दै नखोज्दैन हामीलाई भन्नु। एउटा केटीको चौधरी केटीको बिहा गराउनु पर्यो भनेर चाहिँ एउटा केटा खोजिदिएको धनाढ्य झन् थुप्रो जग्गा जमिन भएको खोजिदिएको गराउँछ। तपाईँको यस्तो अचम्मको काम भयो। 25 जना मान्छे निको भयो। 25 जना मान्छे निको भयो। त्यही बहिनीको त्योभन्दा पहिला चाहिँ धन्यवाद यीशु, धन्यवाद यीशु, धन्यवाद यीशु मेरो मालिक। धन्यवाद यीशु, धन्यवाद यीशु, धन्यवाद यीशु मेरो मालिक। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो वर्षौँदेखि जुन प्रकारको परिवेशमा हामी बाँचेका छौँ, जुन संरचनामा हामी बाँचेका छौँ, मान्छेले बनाएको। मान्छेले बनाएका सबै कुराहरूबाट जोडिएर अस्ति भर्खर मैले बेलुकाको लागि आज हाम्रो निम्ति महत्त्व राख्दछ। अनि मैले आज यहाँ भन्न खोजेको कुरा के हो त भने परमेश्वरले अन्य जातिसँग अथवा अन्य मानिसहरूसँग आफ्नो धार्मिकता रीतिरिवाज कम्प्रोमाइज गरेको परमेश्वर चाहनुहुन्न, सम्झौता गरेको परमेश्वर चाहनुहुन्न। निष्कलङ्क प्रभुले जे भन्नुभएको त्यो चाहिँ गर्ने अनुमति माग्नुहुन्छ। परमेश्वरलाई एउटा डर एउटा के लागेको थियो भने मैले कनानका मान्छेहरू त्यहाँ डरलाग्दा मान्छेहरू छन्, व्यभिचारी छन्, मूर्ति पूजक छन्, अहङ्कारी छन्, अत्यन्तै अहिंसक व्यक्तिहरू छन्। त्यस्तो व्यक्तिहरूले कतै मेरा इजरायलीहरूलाई भड्काउने हुन्। त्यसकारण इजरायलीहरूलाई त्यस्तो दासत्वबाट छुटकारा दिएर आज तपाईँ र मलाई त्यो शैतानको दासत्वबाट छुटकारा दिएर हामीले वचनबाट तिनीहरू आफ्नै होइन, तिनीहरू मोडतिर किनेका हुन्। कारण हामी पिता कहाँ फर्काउनु पर्छ। आफ्नो रियल यहाँ बस्न पनि पाउँदैन। सबै जान्छ। यो परिवारमा त मूर्ति फाल्ने कुरा त आयो अघि बस्न। आयो है पहिला पनि भनेको के यस्तै। ए अब मान्छे छ स्वतन्त्र सम्पूर्ण आत्माहरू एक
एक गरेर यी आत्माहरू एक आत्माहरू म आज्ञा गर्दछु शिरदेखि लिएर पैतालासम्म भित्री अङ्ग बाहिरी अङ्ग जुनसुकै स्थानमा बसेको भएका यी सबै आत्माहरू आजदेखि लिएर यस संसारमा रहँदैछन् तिमीहरू यो शरीरमा यस घरमा आउन पाउने छैन जीवित येशू प्रभुको नाममा receive your healing, we receive your anointing power, we receive your healing, we receive your deliverance, we receive your deliverance, we receive your deliverance. येशूको नाममा छुटकारा, येशूको नाममा छुटकारा. हालेलुया. चौथो हालेलुया. पालै पालो हालेलुया. Oh Jesus. Hallelujah. The glory of God. प्रभु तपाईले आफ्नो छोराको हृदयलाई खुकुरो बनाउनुहोस्. प्रभु उहाँको हृदयमा के छ, उहाँको मनभित्र के छ, उहाँको समस्याहरू के छन्, उहाँका दुर्बलता, उहाँका कमजोरीहरू के छन् प्रभु यी सबै माथि प्रभु उहाँलाई बताउनुहोस् ताकि उहाँलाई म सहायता गर्छु. आज पनि हालेलुया. हामी खाना खाना सुरु गर्दैछौँ. रातिको 1 बज्दैछ. हामी भर्खरै रोजी बहिनीको घरबाट भर्खरै प्रार्थना सकाएर अनि आधी घन्टाको प्रार्थना सकाएर अहिले हामी बेलुका 1 बजेको हामी खाना खाँदैछौँ. आजको यो कार्यक्रममा हामी प्रार्थना गर्दैछौँ. प्रार्थना गरौँ. प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ. छोटो समय हामीले तपाईँको नाममा प्रार्थना गरौँ. भाइ बहिनीहरूको लागि यस परिवारको लागि हामी प्रार्थना गरौँ. जतिवटा कुरा तपाईँले मलाई देखाउनु भयो उहाँहरू जन्मनेको दिनहरू बहिनीहरूको नाम यसबाट रहेछ यी सबै कुरा तपाईँले मलाई बताउनु भयो. धन्यवाद छ. यी सबै कुराहरू साक्षी गवाई भलाकुसारी सबै कुराद्वारा तपाईँलाई प्रशंसा होस्. र यस परिवारले हाम्रो लागि प्रेम भोजको जुन एउटा तयार गरेर हामीलाई जुन प्रकारको एउटा प्रेमको स्वरूप रूपमा हामीलाई यो खाना यो नास्ता यो सबै कुराहरूको आयोजना गर्नुभएको छ. यस भोजन बनाउनमा अनि जति पनि स्रोतहरू शक्तिशाली कुरामा परिवर्तित भएको हुनेछ. हे पिता म विश्वासको प्रार्थना गर्दछु आज यस घरले प्रभुसँग आउनको लागि बाटो खोल्यो. प्रभु येशूको नाममा यस परिवारलाई आशिष दिन तपाईँ चाहन्छु. तपाईँको उपस्थितिले भर्नुहोस्. माइली खोरा ना इहाया तोको ना सेमे इयादा खमारा दोसियाना रो तोहल मोसा. हालेलुया. येशूवा येशू ओ हालेलुया. येशू प्रभुको नाममा यस घरका भित्ताहरूलाई यस घरका सम्पूर्ण थोकहरूलाई म येशू प्रभुको नाममा म आशिष बोल्दछु. म चङ्गाई बोल्दछु. म छुटकारा बोल्दछु. सखाइना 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 ग्लोरी. हालेलुया. थ्याङ्क यू लर्ड. थ्याङ्क यू लर्ड. थ्याङ्क यू लर्ड. हालेलुया. Thank you. Hallelujah. Thank you, Father God. येशूको नाममा thank you, Father God. Hallelujah. Oh Jesus. Hallelujah. येशू प्रभुको नाममा म डिस्ट्रोय गर्दछु. येशू प्रभुको नाममा गराउँदछु. यी सबै कुराहरूलाई म वचनले भने अनुसार यसलाई आगोले नष्ट गर्दछु. प्रभु येशू ख्रीष्टको नाममा प्रभु येशू ख्रीष्टको नाममा सबै अन्धकारका शक्तिहरू तन्त्र मन्त्र टुनामा येशू प्रभुको नाममा. Hallelujah. Hallelujah. Hallelujah.
दोकानमा नि बसेको अरे म अब जान्छु Hallelujah, praise the Lord. Hallelujah. सबै म नि जान्छु क्या अहिले वचनले भने अनुसार आगोले जडाएर नाश गरिदिनु हो तपाईँको वचन मुताबिक म येशू प्रभुको नाममा घोषणा गर्दछु हालेलुया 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 ओ माय गुडनेस ओ हालेलुया धन्यवाद धन्यवाद हालेलुया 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 सुमे हालेलुया भन्देऊ चिचारा हालेलुया हालेलुया सबै जडाएर हालेलुया फुलको लाइन सबै मूर्ति त्यसका सबै तत्त्वहरूलाई आगोले ओके हामी अहिले रोजी बहिनीको घरबाट उहाँको पसलतर्फ हामी प्रार्थनाको लागि जाँदैछौँ अनि घरमा हामीले सम्पूर्ण प्रार्थना सिद्ध्याएका छौँ 3 तल्ला घरलाई तल्लो फ्लोरदेखि माथिल्लो फ्लोरसम्म हामीले प्रार्थना गरी सिद्ध्याएर अब फेरि हामी पसलतर्फ प्रार्थना गर्नतर्फ हामी उकालो बाटो जाँदैछौँ प्रभुको कृपा हिजोदेखि अहिले समयसम्म प्रभुको कृपाले हामीलाई अद्भुत शक्ति दिइरहनु भएको छ अनि हामी यो पसलको लागि प्रार्थना गर्न जाँदैछौँ धन्यवाद Oh, hallelujah. I command you all the peoples. I command you all the peoples. भाग्य गर्दछु यो बाबुको मुहारबाट सबै
यीशु जिउँदो छ मेरो मनमा यीशु जिउँदो छ सङ्कटमा मेरो सहारा। कोरिन्थीको पुस्तक म एउटा मात्रै खण्ड पढ्न चाहन्छु। 4 अध्यायको म 20 पद म अहिले पढ्न चाहन्छु। यसरी लेखिएको छ, किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ भनेर लेखेको छ। अनि आज यो खण्ड यहाँनिर मलाई पढ्न मन पर्यो, किनकि परमेश्वरको राज्य कुराकानी खानपिन मात्र होइन, परमेश्वरको राज्य शक्तिमा सामर्थ्यमा पनि हुन्छ। अनि हामी विश्वास गर्छौँ, हामी जहाँ जान्छौँ हामी परमेश्वरको कुराहरू, परमेश्वरको आदरका कुराहरू र परमेश्वरको सामर्थ्यका कुराहरू पनि, अचम्मका कुराहरू पनि होस् भन्ने चाहिँ परमप्रभुको पनि चाहना छ। पावलले यो कुरा कोरिन्थीको मण्डलीलाई लेखेका थिए। परमेश्वरको राज्यमा कुराकानी मात्र होइन तर परमेश्वरको राज्यमा शक्तिमा पनि हुन्छ। त्यसकारण म के विश्वास गर्छु भने परमेश्वरको कुराकानी हुँदै गर्दा त्यहाँनिर त्यो कुराकानी पनि शक्तिमा हुनुपर्छ, सामर्थ्यमा हुनुपर्छ। अनि त्यहाँनिर परमेश्वरको चङ्गाई, आशिष, समृद्धिहरू बगेको हुनुपर्छ, आएको हुनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई बताउँछ। म के विश्वास गर्छु भने म जहाँ जान्छु त्यहाँ परमेश्वरको काम भएको होस्, परमेश्वरको कार्य बगेको होस्, परमेश्वरको कार्य भएको होस्। अनि शक्तिमा परमेश्वरको कुराहरू मुखले मात्रै कुरा गर्नु होइन, प्रभुको काम चाहिँ माथि शक्ति पनि देखा पर्नुपर्छ, सामर्थ्य पनि देखा पर्नुपर्छ, आश्चर्य कर्म पनि देखा पर्नुपर्छ। अनि त्यो काममा चाहिँ हामीले परमेश्वरको शक्तिको अनुभव पनि हामीले गर्नुपर्छ। पहिलो शताब्दीको विश्वासीहरू हामीले प्रेरितको पुस्तकमा अध्ययन गर्ने हो भने उनीहरूले प्रार्थना गरेको ठाउँमा भूकम्प गयो अथवा कम्प गयो भन्ने कुराहरू पनि बाइबलले बताउँछ। अनि अहिले हामी 23औं शताब्दीमा छौँ। परमेश्वरको काम गर्ने कुराहरूमा कहिले पनि कमी आएको छैन। कतिपटक हाम्रो चर्चहरूमा हाम्रा भाइ बहिनीहरूले भन्ने गर्नुहुन्थ्यो, परमेश्वरको शक्तिशाली काम त अब्राहमको बेलामा मात्रै हुन्थ्यो, अनि यो चाहिँ पुरानो करारको कुरा हो, अहिले नयाँ करारमा छैन, हुँदैन भन्ने कुराहरू गर्नुहुन्थ्यो। अनि मैले उहाँहरूलाई धेरैपटक सम्झाएँ। अनि परमेश्वरको कार्य हिजोको भन्दा अझै बढी अहिले भएको छ। अब्राहमको बेलामा भन्दा अहिलेको समयमा अझै बढी परमेश्वरको कार्य भएको छ भन्ने म विश्वास गर्छु। त्यसकारण जति पनि हामी कुराकानी गर्छौँ, कार्यहरू गर्छौँ, सबै काम र कुराकानीमा परमेश्वरको शक्तिको पनि देखा परेको हुनुपर्छ, त्यो उहाँको सामर्थ्य पनि प्रकट भएको हुनुपर्छ, उहाँको अधिकार पनि प्रकट भएको हुनुपर्छ भनेर बाइबलमा बताउँछ। अनि मैले आज सेवाकाई गरिदिएको नि 15 वर्ष भयो, पास्टर सेवाकाई गरेको। धन्यवाद प्रभु, म तपाईँको स्तुति गर्छु, जय जयकार गर्छु प्रभु, तपाईँको महानतालाई उचाल्दछु प्रभु। फेरि पनि यो दोपहरको समय प्रभु हामी तपाईँको चरणमा आउन चाहन्छौँ, हामी तपाईँको उपस्थितिमा आउन चाहन्छौँ। तपाईँको आत्माको उपस्थिति हाम्रो बीचमा पठाउनुहोस् प्रभु, हाम्रो बीचमा तपाईँको उपस्थिति हामी देख्न चाहन्छौँ, तपाईँको छुवाईको, तपाईँको बहाव हामी देख्न, सुन्न, बुझ्न चाहन्छौँ। पवित्र आत्मा तपाईँ हाम्रो बीचमा आउनुहोस् प्रभु, ताकि तपाईँ परम प्रभुको उपस्थिति हाम्रो बीचमा हामी थाहा गर्न सकौँ। पिता, यतिका मानिसहरूको प्रभु विभिन्न विषयहरू आज तपाईँहरूको चरणमा ल्याइएको छ पिता। हुन सक्छ यहाँ अन्धकारका शक्तिहरू हुन सक्छन्, पवित्र आत्मा छन् भने तपाईँले मलाई देखाउनुहोस्, बुझाउनुहोस् त्यहाँनिर के गडबडी चलिरहेको छ। कसैको शरीरमा केही कुराहरू छन् भने पिता तपाईँ परम प्रभुको उपस्थितिले मलाई थाहा गर्ने अनुग्रह दिनुहोस् प्रभुजी, बताउनुहोस्, बोल्नुहोस् तपाईँ हाम्रो बीचमा। तपाईँ बोल्ने परमेश्वर, तपाईँ हाम्रो प्रार्थना सुन्ने परमेश्वर, तपाईँ जिउँदो परमेश्वर, जिउँदो
छ त ल हामी अहिले सारोन नानीको घरमा 10 मिनट मात्रै बस्न भनेर आएका छौँ अनि उहाँले मिठो परिकार बनाउनु भएको छ अनि यो नखाइजान पाइन्न भन्नुभयो त्यो भएर हामीले सकि नसकी भए पनि यसलाई खाने कोसिस गर्दैछौँ मिठो मुखले खाएका छौँ धन्यवाद यहाँ हामीलाई स्वागत गर्नुभएको छ अनि हाम्रो सम्पूर्ण भिडियोमा हामी तपाईँहरूलाई स्वागत गर्छौँ हामी यस घडी बडो खुसी व्यक्त गरिरहेका छौँ बालुवामा हामीलाई धेरै ठाउँमा धेरै परिवारले हाम्रो स्वागत गर्नुभएको छ आजको स्वागतको अन्तिम घर यहाँबाट हामी अब 10-15 मिनटमा फेरि घरतर्फको यात्रा गर्दैछौँ धन्यवाद यता पनि के जस्तो सारो नानीहरू ल भिडियो युट्युबमा आउँदैन